दर्शकवृन्द यहाँहरुलाई स्वागत गर्न चाहन्छु दार्जिलिङमा यहाँनिर यतिखेर राई पर्व दार्जिलिङमा आज धुमधामको यहाँनिर पालन भइरहेको छ र ऱ्याली मार्फत यो कार्यक्रम आज यहाँनिर सुरु भइसकेको छ। दर्शकवृन्द हामी यहाँहरूलाई दार्जिलिङबाट लाइभ प्रसारण देखाइरहेको छौँ जहाँनिर जिटिएका प्रमुख कार्यपाल अनित थापा लगायत सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेजी यहाँनिर आइपुगिसक्नु भएको छ। उहाँहरू दुवैजना सहभागी बनिरहनु भएको छ। हामी त्यसरी दार्जिलिङबाट जहाँनिर स्टेसनबाट यो ऱ्याली यहाँनिर सुरु भइसकेको छ र यतिखेर ऱ्याली दार्जिलिङको चौरस्तातर्फ यो ऱ्याली यो बढिरहेको छ। हजुर देख्न सक्नुहुन्छ यहाँनिर सबैले आफ्नो वेशभूषा लगाई उहाँहरू यस जग्गामा ऱ्याली मार्फत चौरस्तातर्फ वहाँ बढिरहनु दर्शकवृन्द साकेला पर्व सबैभन्दा ठुलो पर्व मानिन्छ राई ओलम्पियरको लागि र खम्बु राई ओलम्पियरको लागि र सही लिएर यतिखेर यहाँनिर कार्यक्रम यहाँनिर दार्जिलिङमा भव्य रूपमा पालन भइरहेको छ। लाओ हामी दर्शकवृन्द यतिखेर दार्जिलिङको लादिनला रोडबाट यो उक्त ऱ्याली दार्जिलिङको स्टेसनबाट सुरु भएको यो ऱ्याली चौरस्तातर्फ यहाँनिर यतिखेर बढिरहेको छ र सिक्किमका मुख्यमन्त्री यहाँनिर उपस्थित हुनुहुन्छ भने त्यसरी नै जिटिएका प्रमुख कार्यपाल थापा यहाँनिर उपस्थित हुनुहुन्छ। सबैभन्दा ठुलो मुख्य अतिथिको अनित थापाज्यू पनि उहाँसँग आज यो सांस्कृतिक उत्सवको उपलक्ष्यमा निकालेको ऱ्यालीमा दार्जिलिङको रेलवे स्टेसनदेखि चौरस्तासम्मको ऱ्याली तपाईँले स्क्रिनमा देखिरहनु भएको छ। त्यो सुरु भइसकेको छ र आज यसलाई एउटा राईहरूको यो कार्यक्रम हिजो सुरु भएर आज समापन हो। भव्य रूपमा यो नर्थ बेङ्गल अनि सिक्किमको राई अनि किराँतीहरूको यो सबैभन्दा दार्जिलिङमा आयोजना हुन गइरहेको सबैभन्दा ठुलो यो ऱ्याली उत्सवमा आज दार्जिलिङका एक पोलिटिकल इलेक्टेड लिडर अनि सिक्किमका मुख्यमन्त्रीको संयुक्त रूपमा उहाँहरू यस कार्यक्रममा उपस्थित हुनु भनेको दार्जिलिङ र सिक्किमको लागि यो एउटा नयाँ ऐतिहासिक यो पर्व भनेर भन्न सकिन्छ र आज दार्जिलिङको राजनीति आफ्नै भए तापनि
सिक्किमको राजनीति आफ्नै भए तापनि र संस्कृतिले भाषाले रगतले हामीलाई जोडेको छ टिस्टा पारिवानी भए तापनि संस्कृति भाषा एउटै भएको कारणले गर्दाखेरि र आज सिक्किम अनि दार्जिलिङ अनि एउटा नर्थ बेङ्गालको नर्थ बेङ्गालको किरात खम्बु राई सांस्कृतिक सङ्गठनले यो कार्यक्रम आयोजन गरेको छ अनि यस उपलक्ष्यमा यस सङ्गठनले सिक्किमका मुख्यमन्त्री पिएस तामाङ गोले अनि जिटिएका प्रमुख अनित थापाज्यूलाई दुईजनालाई नै निम्तो दिएर उहाँहरू उपस्थित भइसक्नु भएको छ र उपस्थित हुने क्रममा सर्वप्रथम दार्जिलिङ यति बेला भन्न मिल्छ यति बेला धेरै वर्षको रेकर्ड तोडिने अवस्थामा दार्जिलिङमा टुरिस्टहरूको आगमन भइरहेको छ र धेरैले भन्छ यहाँनिर होटेलहरू उपलब्ध नभएको अवस्थामा धेरैजनाले राति मानिसहरूको घरमा गुहार मागेर घरमा सुतेको अथवा स्टेसनतिर पनि उहाँले आश्रय लिएको यो हामीले खबर पाइरहेको छौँ। यो यस्तो खालके टुरिस्टहरूको आगमन दार्जिलिङमा मात्र नभएर सिक्किममा पनि व्यापक रूपमा टुरिस्टहरू गइरहेको छ। यसको विशेष कारण के हो भने यसपालि भारतको मधेसी खण्डमा अत्याधिक रूपमा गरम भएको कारणले गर्दाखेरि गर्मीबाट भाग्नुको निम्ति दार्जिलिङ जस्तो हिल स्टेसन अनि सिक्किम जस्तो हिल स्टेसनमा दिनमा हजारौँ टुरिस्टहरूको आगमन भइरहेको छ र यो टुरिस्ट पिक सिजनमा यति बेला दार्जिलिङको मुटु मानिने चौरास्तामा जुन किराँत संस्कृत किराँत खम्बुराई सांस्कृतिक संस्थाले जुन दुई दिनको कार्यक्रम आयोजना गरिरहेको छ त्यसमा भव्य रूपमा यसले पालन भइरहेको छ भने सिक्किमका मुख्यमन्त्री प्रेम सिंह तामाङ अनि अनित थापा जिटिएका प्रमुख यहाँ उपस्थित भइरहनु भएको छ र आजको दिनमा मलाई लाग्छ टिस्टा पारीका सर्वोच्च नेताले अनि टिस्टा वारीका सर्वोच्च गोर्खाहरूको नेताले एउटै मञ्चमा भेला हुनु अनि एउटा सांस्कृतिक कार्यक्रममा सहभागिता देखाएर र्यालीमा पार्टिसिपेट गर्नु भनेको त्यो मलाई लाग्छ यसमा आफै एउटा ऐतिहासिक कुरालाई मान्न मिल्दछ र आदर तस्विद म अङ्कितलाई अगाडिपट्टि यो ऱ्याली यति बेला दार्जिलिङको रिङ सिनेमा हलको अगाडिपट्टिको बाटोबाट तपाईँले देखिरहनु भएको छ देब्रेपट्टि हेड देब्रेपट्टि ठुल्ठुलो महलहरू कला निकेतन त्यहाँ देखिरहनु भएको छ भने अलिकति अगाडिपट्टि हेड पोस्ट अफिसको अगाडि यो ऱ्याली आइपुगेको छ। राई किराँतीहरूले आफ्नो पारम्परिक सांस्कृतिक वेशभूषामा उहाँहरूले आफ्नो यो कार्यक्रममा सहभागिता देखाइरहनु भएको छ भने र यस कार्यक्रममा यो 19 तारिक सिक्किममा एसेम्ब्ली इलेक्सन सकिसकेपछि अनि त्यस पछाडि 26 मेमा दार्जिलिङमा इलेक्सन सकिसकेपछि यस्तो ऱ्याली जुलुसहरू केही भइरहेको थिएन एउटा लल पिरियड जस्तो हामीले देख्न सकिरहेको थियौँ तर त्यति बेला पोलिटिक्स हाबी थियो भने आज दार्जिलिङ अनि सिक्किमको जनसाधारणलाई किराँत रम्बु खाएरले आयोजना गरेको कार्यक्रमबाट सांस्कृतिक रूपमा दार्जिलिङ अनि सिक्किमलाई आज एकै मञ्चमा ल्याउने जोड्ने फेरि काम भइरहेको छ। यो जोड्नु भन्नु नमिल्ला जति दिन सिक्किम बाँचिरहन्छ जति दिन दार्जिलिङ बाँचिरहन्छ यो सिक्किम अनि दार्जिलिङवासीहरूको बिच तराई डुवर्सवासीहरूको बिचमा यो सांस्कृतिक साइनो अनि रगतको साइनो चिरकाल यो रहनेछ र नेताहरूको मलाई लाग्छ राजनीति आफ्नै ठाउँमा भए तापनि सिक्किमको राजनीति सिक्किमको दुखाइ अनि दार्जिलिङको राजनीति दार्जिलिङको सुख दुःख आफ्नै जग्गामा भए तापनि राजनीतिले भन्छ बेला बेलामा ओड्ने काम गर्छ तर संस्कृतिले भाषाले सबैलाई जोड्ने काम गर्छ आदरणीय दर्शकवृन्द र यही जोड्ने कार्यक्रम अन्तर्गत किराँत खम्बु राई सांस्कृतिक सङ्गठनले आयोजना गरेको यस कार्यक्रममा सिक्किमका सर्वोच्च नेता पिएस तामाङ गोले अनि दार्जिलिङका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका प्रमुख अथवा जिटिएका चिफ एक्जिक्युटिभ अनित थापाले यस ऱ्यालीमा सबैकता जगाइरहनु भएको छ र यति बेला हामी दार्जिलिङको बुटु मानिने हामी चौरास्तातिर उकालो लागिरहेको छौँ। यति बेला ऱ्याली हेड पोस्ट अफिस क्रस गरेर उकालोतिर बढिरहेको स्थिति छ आदरणीय र म फेरि पनि भन्न चाहन्छु आजको दिन सिक्किम अनि दार्जिलिङको लागि ऐतिहासिक दिन हुन गइरहेको छ। मलाई
मेरो पछि तपाईँले देखिरहनु भएको छ यो देब्रेपट्टि मेरोपट्टि दार्जिलिङको एउटा हेरिटेज बिल्डिङ हेड पोस्ट अफिसको बिल्डिङ छ भने यो मुटु भएर यो दार हामी उकालो लागिरहेको छ यो किरात खमुराई सांस्कृतिक संस्थाले आयोजना गरेको दुई दिने सांस्कृतिक पर्व र यो पर्व हिजोदेखि सुरु भएको थियो भने यसमा राई अथवा किरात जातिको आफ्नो खानपान वेशभूषाको स्टाइलहरू पनि लगाएको छ भने र हिजो सिली डान्स सिली नृत्यको कुरा गर्ने हो भने हिजो सिली नृत्यहरूको लागि ससानो भाइ बहिनी यङ भाइ बहिनीहरूले हिजो नृत्य प्रस्तुत गरिसकेका छन् भने उहाँहरूमध्ये तिनजना फर्स्ट सेकेन्ड थर्ड अथवा थ्री फाइनलिस्टलाई छनौट गरिसकेको छ र उहाँहरूको आज चौरस्तामा उहाँहरूको यो सिली नृत्यको पर्फर्मेन्स हुन गइरहेको छ र यही बिच हामीले फर्मर हाम्रो एडिएम सिआर राईज्यूसँगै पाएको छौँ यस कार्यक्रमको उहाँ हुनुहुन्छ चिफ पेट्रोन सिआर राईज्यूले यो कार्यक्रम लिएर के बताउन चाहनुहुन्छ सिआर सर आजको राजनीतिले जनतालाई तोड्छ भन्छ संस्कृतिले जोड्छ सिक्किम र दार्जिलिङको आफ्नै आफ्नै राजनीति भए तापनि संस्कृति भाषा एक हो र आज तपाईँहरूको सङ्गठनले यति ठुलो कार्यक्रम गरिरहेको छ सिक्किमको टलेस्ट लिडर अनि दार्जिलिङका पनि टलेस्ट नेतालाई एक मञ्चमा ल्याएर तपाईँहरूले एउटा कार्यक्रम गरिरहनु भएको छ उहाँले ऱ्यालीमा पार्टिसिपेट गरिरहनु भएको छ के भन्न चाहनुहुन्छ यो उभौली एउटा हाम्रो पर्व हो यो पर्वमा अब प्रकृतिप्रति हाम्रो जुन एउटा लगाउ छ त्यसलाई दर्शाउनुको निम्ति यहाँनिर आयोजन गरेको हर साल आयोजन गरिन्छ यसरी र यसपालि चाहिँ सिक्किमको मुख्यमन्त्रीलाई निमन्त्रण दिएर यहाँ ल्याउन पाएको साथै हाम्रो यहाँको जो चिफ हुनुहुन्छ हाम्रो अनित थापाज्यू र उहाँको पनि हामीले सहभागिता पाउँदा सुनमा सुगन्ध भएको छ यो कार्यक्रम सधैँ हुने गर्छ त यस्तो वृहत रूपमा हामी धेरै वर्ष पछाडि भइरहेको हामीले महसुस गरिरहेको छौँ किन यो वर्षै पछि एउटा हाम्रो यो पर्वै हो यो चाहिँ र यसलाई अब उभौलीको रूपमा यति बेला सबै पशु प्राणीहरू जम्मै उकालो आउने हुन्छ जम्मै पहाडतिर चढ्छ र यसले कारण यसलाई उभौली पनि भनिन्छ र यति बेला खेतीपातीको लागि तयारी गर्ने यो समय हो र यसलाई यसरी एउटा मनाउने एउटा प्रथा आज कति टाढोबाट सहभागीहरू आउनु भएको छ यहाँ सिक्किम दार्जिलिङ लगायत समस्त उत्तर बङ्गालको अलिपुरद्वार जलपाइगुडी अनि यसबाहेक उता आसामबाट पनि प्रतिनिधिहरू विशेष मणिपुरबाट पनि आउनुभएको रहेको छौँ राजनीति आफ्नो जग्गामा छ कि मैले भने सिक्किमको राजनीति आफ्नो जग्गामा छ दार्जिलिङको राजनीति आफ्नो जग्गामा छ त संस्कृतिले भाषाले हामीलाई जोड्ने गर्छ सर आजको कार्यक्रम एकदम राम्रो हुन गइरहेको छ र आज अनित थापाज्यू अनि चिफ मिनिस्टर एउटै अनित थापाज्यू हाम्रो उहाँले चाहिँ एउटा उहाँको एउटा कोसिस हो कि सबै जात भाइलाई एकै ठाउँमा ल्याएर एउटा रिलेसनसिप राम्रो होस् भनेर मेरो विचार चाहिँ त्यही हो कि एउटा गुड साइन्स हो हाम्रो राजनीतिको लागि किनभने हाम्रो लागि एउटा युनिटी भन्ने कुरा एकता भन्ने कुरा हुनैपर्छ सायद त्यसले गर्दा हामी मार खाइराख्नु यो छैन यो एउटा साइन हो कि एउटा अर्को कुरा तपाईँहरू राई खम्बुनुहुन्छ तर अब फेरि कुरा गर्ने हो भने अब म राजनीतिको कुरा गरिरहेको छैन आज तर 11 जातिले जनजाति पाउने कुरा त सिक्किमपट्टि पनि लडाइँ जारी छ यता तपाईँहरूको पनि लडाइँ जारी छ नि तर कतै कतै टाढो टाढो क्षितिजमा कुनै पनि हामीले आशाको किरण देखेको छैनौँ नि यो लडाइँ के दार्जिलिङले एक्लै लड्नु जरुरी छ या त सिक्किम दार्जिलिङ भएर लड्नु जरुरी छ यो चाहिँ सबैजना मिलेर अब सिक्किम र दार्जिलिङ मात्रै होइन अरू जहाँ हाम्रो 11 जनजातिहरू बस्नुहुन्छ अरू जग्गातिर अरू राज्यतिर अरू ठाउँमा सबै मिलेर नै एउटा युनाइटेड फ्रन्ट भएर यसमा यो मागलाई सायद पुरा गर्न सक्छ होला धेरैले भन्छ यो 11 जातिले जनजाति पाउने माग सिरियस भए तापनि प्रपरली हामीले होम नगरिरहेको एउटा न्यारेटिभ छ भने केन्द्र सरकारले त दिन्छु भनेको अहिलेसम्म दिएको छैन नि यस विषयमा एज एन एकाडेमिसियन्स एज अ फर्मर प्रोफेसर के भन्न चाहनुहुन्छ होइन त्यो पनि होला सायद हाम्रो अब थुप्रै क्राइटेरियाहरू हुनुपर्छ जनजातिको लागि सायद सबै क्राइटेरिया फुलफिल भएको छैन कि अब किनभने अब सबै जनजातिले त्यो जस्तो भेजहरू त बुझाइसकेको छ उहाँहरूको तर अब सायद जब रेजिस्ट्रार जेनरल अफ इन्डियाले त्यो एक्जामिन गर्यो गर्दैछ सायद त्यही केही कमी पाएको छ र रोकेको हो कि
डिले गरेको आसाममा मात्र नबसेर लडाइँ जारी राख्नुपर्छ भन्ने तपाईँको कन्टेन्सन हो सबै यो जारी चाहिँ राख्नै पर्छ हामीले थ्याङ्क यू सर अदालतमा त यति बेला हामीले अमर सिंह राईसँग पनि हामीले बात मारिसकेको छौँ यति बेला हामी फेरि दार्जिलिङको क्लब साइडमा आइपुगेको छौँ तलबाट क्यापिटल हलतिरबाट किरात खम्बु राई सांस्कृतिक संस्थाले आयोजना गरेको ऱ्याली अगाडि बढिरहेको छ यो ऱ्याली यसरी हुँदै नै चौरास्तातिर हामी लाग्न गइरहेको छौँ र यो ऱ्यालीको आजको मुख्य आकर्षण के हो भने सम्पूर्ण नर्थ बेङ्गल अनि नर्थ इस्ट इन्डियाको पनि कतिवटा स्टेटको खम्बु राईहरू आज यस कार्यक्रममा सबैका यता जनाउन उहाँहरू धेरै टाढा टाढा आइसकेका छन् भने सिक्किमबाट पनि केही मात्रामा खम्बु राईहरू यहाँ आजको यो उभौली यो महोत्सवमा र जसमा सिली डान्स हिजो आयोजना गरियो र फेरि पनि म तपाईँलाई के भन्न चाहन्छु भने यो हिजोदेखि नै आरम्भ भएको किराती खम्बु राई सांस्कृतिक संस्था यो राईहरूको सबैभन्दा ठुलो सङ्गठन भन्नेलाई मानिन्छ र आजको कार्यक्रममा सिक्किमको चिफ मिनिस्टर प्रेमसिंह तामाङ अनि जिटिएका चिफ अनित थापाज्यू यो तपाईँले जुन पछाडि यो व्यापक रूपमा भिड देखा परिरहेको यो ऱ्याली जुन अगाडि बढिरहेको छ त्यो ऱ्यालीको अगाडिपट्टि प्रेमसिंह तामाङ राई पनि हुनुहुन्छ भने अनित थापाज्यू पनि यस कार्यक्रममा उपस्थित भइसकेका छन् र हामीलाई लाग्छ यस्तो सांस्कृतिक कार्यक्रममा यो भाषाको आन्दोलन जब चलिरहेको थियो बिफोर 92 त्यति बेला दार्जिलिङमा र सिक्किममा यस्तै खालको त्यति तत्कालीन चिफ मिनिस्टर अनि त्यति बेलाका दार्जिलिङको पोलिटिकल नेताहरूले कल्चरल नेताहरूले ल्याङ्ग्वेज मुभमेन्टका नेताहरूले यसरी ऱ्याली निकालेका थिए त्यो पक्कै हो तर त्यस पछाडि धेरै टिस्टा रङ्गतमा पानी बगिसकेको कारणले गर्दाखेरि सिक्किमले आफ्नै लडाइँ लडिरहेको दार्जिलिङले आफ्नो लडाइँ लडिरहेको अवस्थामा दुई नेताहरूले बेला बेलामा हाई हलो हुने स्थितिमा एउटा सोसियल कार्यक्रममा भेट भए तापनि आज लगभग 2 किलोमिटर लामो एउटा ऱ्यालीमा नै सहभागिता भएको भन्ने मलाई लाग्छ यो प्रथम यो ऐतिहासिक काम हुन गइरहेको छ तर आजको कार्यक्रममा कतै कतै पनि राजनीति छैन म भन्न चाहन्छु यो राजनीतिभन्दा धेरै टाढो रहेर राजनीति सिद्धिसकेको छ सिक्किमको पोलिटिकल इलेक्ट्रल राजनीति भनेको 19 मेमै सिद्धिसकेको छ भने दार्जिलिङको इलेक्ट्रल राजनीति 26 मेको दिन जुन लोकसभा इलेक्सन भयो दोस्रो चरणमा सिक्किममा पहिलो चरणमा भएको थियो सिद्धिसकेको छ अब सिक्किममा को मुख्यमन्त्री हुने हो त्यो 2 तारिकको रिजल्टले बुझिहालिन्छ भने दार्जिलिङबाट एमपी कसले जित्ने हो त्यो पनि 4 तारिक दार्जिलिङका एमपी कसको हुने हो त्यो भइसकेछ र यही बिचमा 19 तारिक अनि 25 तारिक पछाडि दार्जिलिङका अनि सिक्किमका नेताहरूको फोन पनि स्विच अफ थियो र आस्ते आस्ते फोनहरू खोलिन थालिसकेको छ थियो भने अब इलेक्सनको काउन्टिङ हुने दिन आइसक्नु नजिक आइसकेको छ र उहाँ फर्किसकेको भएको छ र यस्तै स्थितिमा दार्जिलिङले अथवा किराती खम्बु राई सांस्कृतिक सङ्गठनले चौरास्तामा 2 दिनव्यापी सांस्कृतिक कार्यक्रमको आयोजना गरिरहेको छ र हिजो 25 तारिक यो सुरु भएर आज यो 26 तारिक समापन हुन गइरहेको छ र आजको कार्यक्रममा विशिष्ट अतिथि अथवा मुख्य अतिथिको रूपमा सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ उपस्थित रहनेछन् भने जिटिएका प्रमुख अनित थापाजी पनि यहाँ आज उपस्थित हुनेछन् र उहाँहरूको ऱ्यालीमा सहभागिता भइसकेको छ उहाँले 15-20 मिनट अगाडिदेखि नै उहाँहरूले दार्जिलिङको स्टेसन रेलवे स्टेसनदेखि त्यो जुलुस सांस्कृतिक जुलुस अथवा ऱ्याली सुरु भएर यो अहिले हामीले दास स्टुडियो क्रस गरिसकेको छौँ र दार्जिलिङको हामी ग्लेनरिजको अगाडितिर आइपुग्न लागिसकेको छौँ र आजको कार्यक्रम चौरस्तामा हुने कार्यक्रममाको विशेष आकर्षण के हो भने विभिन्न सांस्कृतिक झाँकीहरू सांस्कृतिक कार्यक्रमहरू सांस्कृतिक भाषा भाषणहरू भए तापनि आज समाजमा विशिष्ट योगदान पुर्याउने 10 जना विशेष व्यक्तिहरूलाई आज सम्बोधना जनाइने कार्यक्रम रहेको छ र यो कार्यक्रम अलिकति अबेर गरेर सुरु भएको थियो ठिक 10 बजी दार्जिलिङको रेलवे स्टेसनबाट यो ऱ्याली सुरु हुनेवाला थियो भने 10-15 मिनट अवेर गरे भए तापनि अहिले यो दास स्टुडियो क्रस गरेर यो फ्रेङ्क रोस क्याफेको अगाडिबाट यो ऱ्याली उकालो बढिरहेको छ र यो ऱ्यालीमा सिक्किमका मुख्यमन्त्री पवन प्रेमसिंह तामाङ गोले अथवा अनि
दार्जिलिङ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनका चिफ एक्जिक्युटिभ अनित थापाजी पनि यस कार्यक्रममा सहभागिता उहाँले जनाइरहनु भएको छ। यो जुलुस धेरै किराती खम्बुराई सङ्गठन सांस्कृतिक संस्थाद्वारा आयोजन गरेको यो ऱ्याली चौरस्तातिर अब दास स्टुडियोको नजिक हामी आइपुग्न आइसकेको छौँ र दास स्टुडियो क्रस गरिसकेपछि चौरस्ता आइहाल्छ र चौरस्तामा सायद यो दुई घन्टाको कार्यक्रम अढाई घन्टाको कार्यक्रम यसमा आज सायद हामीलाई जानकारी पाएअनुसार आज सिक्किमका मुख्यमन्त्रीले पनि दार्जिलिङमा आएर दार्जिलिङको गोर्खाहरूको भाषा संस्कृति लिएर के कस्तो उहाँले मन्तव्य दिने हो अनि उहाँ आफ्नै पनि कुरा गर्ने भने उहाँ दार्जिलिङ उहाँको कलेजको अध्ययन दार्जिलिङमा भएको कारणले गर्दाखेरि दार्जिलिङसँग सिक्किमका मुख्यमन्त्रीको मात्रै नभएर सिक्किमको धेरै ठुलो सङ्ख्याका मानिसहरूको त्यहाँको पोलिटिसियन्सहरूको त्यहाँ ब्युरोक्रेट्सहरूको टिचर्सहरूको दार्जिलिङसँग गहिरो सम्बन्ध भएको कारणले गर्दाखेरि दार्जिलिङलाई जहिले पनि सिक्किमले माया गरिरहेको स्थिति अनि सिक्किमलाई जहिले पनि दार्जिलिङले माया गरिरहेको जग्गा स्थिति यो छ र दार्जिलिङको राजनीति आफ्नै भए तापनि अलगै भए तापनि सिक्किमको राजनीति अलगै भए तापिरहेको छु। बाह्र जातिले जनजाति पाउने उहाँहरूको धेरै पुरानो माग छ र यस मागले अहिलेसम्म कुनै पनि आशाको किरण नदेखिरहेको अवस्थामा अमरसिंह राईसँग हामीले यो लाइभ कार्यक्रममा अन्तर्वार्ता गर्दा उहाँले के भन्नुभयो भने र अब सिक्किम र दार्जिलिङले यस मुद्दालाई एघार जाति दार्जिलिङपट्टि अनि सिक्किमपट्टि बाह्र जातिले जनजाति पाउने यो जुन आन्दोलन छ यसलाई जारी राख्नुपर्छ भन्ने उहाँको भनाइ छ र यसरी नै हामीसँग दार्जिलिङका एकजना वरिष्ठ पत्रकार विशेष राई पनि हुनुहुन्छ उहाँ आफै पनि पत्रकार र खम्बु राई कम्युनिटी उहाँ पनि अर्गनाइजिङ कमिटीको मेम्बर भएको कारणले गर्दाखेरि आजको कार्यक्रममा सिक्किमको मुख्यमन्त्रीको उपस्थिति अनि जिटिए प्रमुखको उपस्थिति हामीले बुझ्छौँ यो दार्जिलिङमा भइरहेको छ यो जिटिएमा पर्छ र सिक्किम जिटिएका प्रमुखको उपस्थिति हुनु भनेको यो नेचरल हो। सिक्किमको मुख्यमन्त्रीको आज उपस्थिति भइरहेको छ यसले के बुझिन्छ? हाम्रो कुन चाहिँ हाम्रो यो अर्गनाइजिङ कमिटीको चाहिँ एउटै हामी के सोचेको छौँ भने हाम्रो गोर्खाहरूको गोर्खा नेपालीको अहिले हाल दुइटै राजा हुनुहुन्छ हामीले एउटा सिक्किमको चिफ मिनिस्टर र अहिले जिटिएको चिफ एक्जिक्युटिभ उहाँहरू नै हाम्रो अहिले प्रतिनिधि र यहाँको यहाँ उहाँ नै हाम्रो एउटा राजा जस्तै हुनुहुन्छ त्यसले उहाँलाई उहाँ त्यो दर्जा लिएर चाहिँ हामीले उहाँलाई बोलाएको कुनै राजनैतिक कुनै यो जाति आजको मुख्य आकर्षण के हो आज कार्यक्रम आजको मुख्य आकर्षण के छ भने हाम्रो यहाँ सिल्ली प्रतियोगिता हिजो भएको थियो सिल्ली प्रतियोगितामा हामीले आज त्यसको रिजल्ट हुन्छ फर्स्ट सेकेन्ड थर्डलाई त्यसपछि म्युजिकल प्रोग्राम नेपालका प्रसिद्ध गायिका मेलिना त्यो कति बजी त्यो दुई बजीदेखि अनि उदय मनिला सोताङ राई उहाँहरू त हाम्रै हुनुहुन्छ लोकलै उहाँहरूले पनि गर्नुहुन्छ र दसजनालाई सम्बर्धना जनाउने कार्यक्रम के छ? हजुर सम्बर्धना पनि हामीले वरिष्ठ पिएचडी गर्नेहरू र एमबिबिएस गर्नेहरू सबै राई मात्रै हुनुहुन्छ कि अरू एकदमै राईहरूलाई मात्रै यो धेरै छन् हाम्रा यस्ता र गत वर्ष पनि धेरैलाई गऱ्यौँ छोडिएकोलाई यस वर्ष गर्दै यो आजको कार्यक्रममा कहाँ कहाँबाट आउनु भएको छ राई किराती डिस्ट्रिक्ट लेभलको हाम्रो यो सिक्किमबाट पनि आउनुहुन्छ सिक्किम अनि हाम्रो आसाम गुवाहाटी त्यहाँबाट पनि हामीले बात गर्ने त्यो वरिष्ठ पत्रकार दार्जिलिङका अथवा आफै पनि उहाँ किराती खम्बुराई कम्युनिटीबाट बिलङ गर्नुहुन्छ र उहाँसँग हामी बात गर्यौँ उहाँले के भन्नुभयो सुन्नुभयो र आज सिक्किमका नेपालका गायिका मनिला राईको पनि दुई बजीदेखि यहाँनिर पब्लिक पर्फर्मेन्स हुने यहाँनिर कुराहरूले उहाँले बताइरहनु भएको छ र तपाईँले देखिरहनु भएको छ। हामी यो ऱ्याली कभर गर्दै गर्दै दार्जिलिङ रेलवे स्टेसनदेखि हामी चौरस्तामा आइसकेको छौँ र म मेरो सहयोगी अङ्कितलाई के कस्तो तयारीहरू भइरहेको छ चौरस्तामा त्यो अलिकति सिन देखाइदिने म उहाँलाई विशेष निवेदन गर्न चाहन्छु।
र यहाँ ठिक्क तपाईँले हामी चौरस्तामा आइपुगेको छौँ आदरणीय दर्शकवृन्द। हामी यति बेला हिमाल वर्ल्डमा लाइभ गइरहेको छौँ, म अनि मेरो सहयोगी अङ्कित शर्मा दार्जिलिङको मुटु चौरस्ताबाट, र यहाँनिर भानुभक्तको मुटु देखिरहनु भएको छ हाम्रो आदिकवि भानुभक्त। त्यसको ठिक पछाडि तपाईँले सकेला उभौली 2024 यो सकेला उभौली किराती खम्बुराई किराती जातिमा यो एउटा मुख्य पर्व मानिन्छ, र प्रत्येक वर्ष यो सकेला उभौली पर्व मनाए तापनि आज जुन प्रकारले यो पर्व मनाइरहेको छ त्यसको आफ्नै विशेषता छ। किनभने आजको यस कार्यक्रममा सहभागिता दिन सिक्किमका मुख्यमन्त्री पिएस तामाङ गोलेज्यू पनि उपस्थित हुनु भइसकेको छ भने उहाँसँग दार्जिलिङका जिटिएका प्रमुख अनित थापाज्यू पनि यहाँनिर आज हुनुहुन्छ। आज अनित थापाज्यू अनि पिएस तामाङ गोलेले एउटै मञ्च सेयर गरिरहनु भएको छ यस पर्वको उत्सवमा, र उहाँले आज सम्पूर्ण भारतभरिका नर्थ बेङ्गलका दार्जिलिङका सिक्किमका गोर्खाहरूलाई के कस्तो उहाँले सन्देश दिने हो त्यो र आज हामीसँग यति बेला वान अफ द अर्गनाइजर्स हुनुहुन्छ, उहाँसँग पनि के भन्नु त आजको कार्यक्रम लिएर यो हामी लाइभ गरेको के भन्नु चाहनुहुन्छ? एउटा पर्व हो हाम्रो राईहरूको फेस्टिभल अनि हामीले अनितज्यूलाई पनि अलिकति लाइभमा पाइरहेको छौँ, अलिकति आजको संस्कृति लिएर उहाँलाई के भन्ने हामी निवेदन गर्न चाहन्छौँ आजको संस्कृति कार्यक्रम र उहाँले भन्नुभएको छ अहिले उहाँहरू कार्यक्रम हामीसँग उहाँहरूले बात मार्ने कुरा गरिरहेको छ, तर पनि म अङ्कितलाई उहाँको अगाडि मञ्चतिर प्रस्थान भइरहेको यो दृश्य क्यामेरामाबाट हाम्रो हिमाल वर्ल्डका दर्शकहरूको निम्ति देखाइदिने म अनुरोध गर्छु। र अहिले मुख्य एउटा यहाँनिर पूजा अर्चना यो खम्बुराईहरूले जुन पूजा गर्छन् अनि त्यो पूजा अर्चनामा पिएस गोले यो ज्यूले आफ्नो सहभागिता जनाइसक्नु भएको छ, र उहाँ आज बिहान 5 बजी गान्तोकबाट हिँडेर उहाँ 8 बजी दार्जिलिङ आइपुगेर एकछिन आराम गरेर उहाँले 10 बजीदेखि यो पर्वको र्यालीमा उहाँले आफ्नो सहभागिता जनाइसकेका छन्। र यसरी नै उनी अनि जिटिएका प्रमुख अनि दार्जिलिङका बिजेपीका एमएलए निरज जिम्मा पनि उहाँ हामी देखिरहेको छौँ, उहाँ पनि र्यालीमा हुनुहुन्थ्यो। र यस्तो आज सम्पूर्ण पश्चिम बङ्गाल अनि सिक्किमका राई किराँतीहरूको निम्ति आज एकदम इम्पोर्टेन्ट दिन हो। उहाँहरूको सकेला उभौली 2024 पर्व हिजोदेखि आरम्भ भएर आज समापन हुन गइरहेको छ। आज दोस्रो समापनको दिन यस कार्यक्रममा सहभागिता जनाउन सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले उपस्थित भइसक्नु भएको छ भने उनीसँग नै दार्जिलिङका जिटिएका प्रमुख अनित थापाज्यू पनि सँगै पिएस गोलेज्यूसँग नै अगाडि बढिरहनु भएको छ भने दार्जिलिङका एमएलए निरज जिम्बा पनि आजको यस कार्यक्रममा सहभागिता जनाइरहनु भएको छ। तर आजको यस कार्यक्रममा कुनै राजनीति हुनेवाला छैन, राजनीतिदेखि धेरै टाढो संस्कृति अनि भाषाको कुरा अनि संस्कृतिको कुरा यहाँ आज हुने गइरहेको छ। र फेरि पनि म भन्न चाहन्छु यो कार्यक्रम किराँती खम्बुराई सांस्कृतिक संस्थाद्वारा आयोजन गरेको यो सकेला उभौली पर्वको आज दोस्रो समापन दिन हो, र यसमा चौरस्ताको वरिपरि स्टलहरू पनि लगाएको छ भने, र हिजो सिली नृत्यमा 3 टप फाइनलिस्टहरू छनौट भइसकेका छन् भने उहाँहरूको आज पर्फर्मेन्स यहाँ हुनेछ भने, र आज राई कम्युनिटी अथवा किराँती कम्युनिटीमा कन्ट्रिब्युसन गर्ने एचिभर्सहरू 10 उहाँहरूले आज सम्बर्धना जनाउने छन् भने, यस सिरियस कार्यक्रम सिकिसकेपछि दुई बजीपछि नेपालका प्रख्यात गायिका मनिला राई अनि अरू उदय अनि मनिला सोताङहरूको कार्यक्रम 2 बजीदेखि यहाँ हुनेछ, अनि त्यो साँझसम्म यो चल्नेछ भन्दै, र आजको यो दिनभरिको कार्यक्रमको अपडेट लिएर हामी आइरहनेछौँ।
र आदरणीय छ त यो फेरि पनि तपाईहरुसँग छुट्टिन अगाडि म अनि मेरो सहयोगी अनित अंकित शर्मा हामी त दार्जिलिङको चौरस्ताबाट यति बेला लाइभ गरिरहेको छौ र तपाईहरुले यहाँ देखिरहनु भएको छ यो भव्य रूपमा यो साकेला पर्वको तयारी भइरहेको छ र मञ्चमा सिक्किमका मुख्यमन्त्री पेश तामाङ गोले अनि दार्जिलिङका दार्जिलिङका एमएलए निरज जिम्मा अनि जिले प्रमुख अनित थापाजीको उपस्थित भइसकेको छ र यो आज दिनभरि नै यो कार्यक्रम के हुनेछ आज सिक्किमको मुख्यमन्त्रीले दार्जिलिङको मुटुबाट दार्जिलिङका मानिसहरूलाई के सांस्कृतिक के साहित्यिक उहाँले मेसेज दिएर जानुहुनेछ र अनित थापाले के भन्नुहुन्छ अनि एट द एन्ड अफ द डे किराँती खमुराई सङ्गठन सांस्कृतिक सङ्गठनको आज जसले जो पनि यहाँ उपस्थित हुन सक्नुभएको छैन किराँती खम्बुहरूको लागि उहाँको के मेसेज छ यी सबै कुराहरू अपडेट लिएर आउनेछौँ टिल देन किप फलोइङ द हिमल वर्ल्ड पंजाब स्टेट ईयर 200 मंथली लॉटरी पहलो पुरस्कार 1,50,00,000 गारंटेड पुरस्कार टिकट को मूल्य 200 रुपया पहलो पुरस्कार केवल बिक्री भाई का टिकट बाट Hello everyone, myself Pratik Sarai. I am from Meerut. I am first year student of Asa Paramedical and Nursing Institute. Currently, I am pursuing DMLT, which is basically a lab technician course. And the reason I chose Asa Paramedical and Nursing Institute is because of excellent facilities that this institute provides to students. And teachers are really friendly. They try their level best to make us understand. Asa Paramedical and Nursing Institute involves their students not only into theoretical but as well as into practical classes as well. मेरो नाम क्षितिज सुब्बा लिम्बू हो म खरसाङबाट म चाहिँ अहिले डिएमएलटी ब्याचमा छु किनकि डिएमएलटी ब्याचमा अहिले यो डिपार्टमेन्ट अफ मेडिकल ल्याबोरेटरी टेक्निसियन गर्दैछु र जब म यो फिल्डमा मतलब आउन पुगेँ तब यो फिल्डमा आएर मैले धेरै कुरा जान्न पाएँ र धेरै कुरा मैले हामीले एउटा एक्सपिरियन्स गर्न पाएँ र आज यो आशा प्यारामेडिकल नर्सिङ इन्स्टिट्युटले धेरैवटा हामीलाई एउटा स्किल्सहरू धेरैवटा कुरोहरू सिक्ने जान्ने मौका एउटा फिल्डमा निस्केर होइन एउटा फिल्डमा मतलब हामीलाई धेरैवटा कुरो जान्ने एउटा एक्सपिरियन्स गराउनु भएको छ सम्पूर्ण आशा प्यारामेडिकल फ्यामिलीलाई पनि म एकदमै होइन थ्याङ्क यू भन्न चाहन्छु अनि साथसाथमै म्यामहरू पनि जति पनि म्यामहरू एकदमै सपोर्टिभ हुनुहुन्छ एकदमै गाइडेन्स पनि दिनुहुन्छ उहाँहरूले र धेरै प्रत्येक चिजहरूमा पढाइको क्षेत्रमा भयो करिकुलर एक्टिभिटिजहरूमा भयो जेमा पनि इच एन्ड एभ्री मतलब सानो कुरोदेखिको लिएर प्रत्येक चिजमा उहाँहरूले हामीलाई प्रपर एउटा गाइडेन्स दिनुहुन्छ र त्यही गाइडेन्सको कारणले गर्दा फेरि आज हामीले एउटा धेरैवटा मतलब एउटा प्यारामेडिकल कोर्सेसको जुन चाहिँ नलेजेसहरू हामीले गेन गर्न सकिरहेका छौँ